चितवनमा किसानले शुक्रबार तरकारी सडकमा पोख्नु तरकारी पोख्नु मात्रै होइन, उनीहरूले सरकारप्रतिको आक्रोश र आफ्नो पीडा समेत त्यहाँ पोखेका हुन्। वास्तवमा नेपाली किसानले जे फलाउँछन् त्यो बिक्री गर्न महाभारत छ, न बजार छ न त मूल्य नै। विदेशी तरकारी सरर नेपाल भित्रिन्छ र त्यसले नेपाली तरकारीको ठाउँ ओकट्छ। सस्तोको नाममा उपभोक्ता विदेशी तरकारी किन्छन्, नेपाली किसानको फसल र उपज बिक्री हुँदैन। बिक्री नभएको तरकारी बारीमा कुहिएर जान्थ्यो नै, किसानले सडकमा फालेर सरकार सामु अभिगत उजागर मात्रै गरिदिएका हुन्। कहिले तरकारी सडकमा फाल्नु, कहिले दुध नालीमा खन्याउनु वा कहिले अण्डा फुटाउनु जस्ता दृश्य नेपालमा नियमित आकस्मिकता जस्तै बन्ने गरेका छन्। यस्ता दृश्यले धेरैको ध्यान आकर्षण गर्छ, तर सरकारको चाहिँ गरेको आवाज स्वयं किसानलाई भएको छैन। भारतले कृषिमा अचालिक अनुदान दिन्छ, मल बिउ र सिँचाइको खास समस्या त्यहाँ छैन, अनि त्यहाँको फसल सस्तो हुन्छ। त्यहाँ सस्तोसँग नेपाली उत्पादनले प्रतिस्पर्धा गर्नुपर्छ। जहाँ किसानले भनेको बेला न बिउ पाउँछन्, न मल पाउँछन्, न सिँचाइ नै पर्याप्त छ। भान्साका हरेक चीज वस्तुमा आयातकै भर छ। कृषि योग्य भूमि प्रशस्त भएको नेपालमा तरकारी जस्तो दैनिक उपभोग सामग्री यहाँ उत्पादन नभएर होइन, बाहिरको सस्तो भइदिनाले स्वदेशले मूल्य नपाएको हो। बितेको छ महिनामा मात्रै तरकारी जन्य वस्तु 10,11,22,00,000 रुपियाँको आयात भएको भन्सार विभागको तथ्याङ्कले हाम्रो आयातको आकार बताउँछ। काठमाडौँ कालीमाटीको तरकारी बजारमा भारतीय तरकारीले 40% हिस्सा ओकटेको छ। चितवनका किसानले भने झैँ वास्तवमा नेपालीलाई बारीमा जाउँ भविष्य छैन, खाडीमा जाउँ उमेर छैन भने झैँ भएको छ। वास्तविक किसानले सहुलियतको ऋण पाउँदैनन्, पाउने भनेको पहुँचवालाले मात्रै हो। अनुदानको हकमा पनि त्यही परिस्थिति छ। सरकारले नै तरकारी फलफुलको न्यूनतम समर्थन मूल्य कम गरी किसानलाई उत्पादनले बजार पाउने ग्यारेन्टी गर्नुपर्छ। आयात नै रोक्ने किसानको माग के कसरी सम्बोधन गर्न सकिन्छ त्यसको बाटो खोज्ने कर्तव्य सरकारकै हो। कृषिमा आधुनिकीकरण गरेर स्वदेशी उत्पादन पनि विदेशी भन्दा सस्तो बनाउने उपाय सबैभन्दा उत्तम हो। त्यसका लागि सामान्य कार्यक्रमले हुँदैन, सरकारले जोरदार अभियान चलाउनु पर्छ। दीर्घकालीन योजना ल्याएर कार्यान्वयन गर्नुपर्छ।